नमस्कार, कार्यक्रम एरिना टक्सोमा यहाँलाई स्वागत छ। म डमर सिन्चुरी। कार्यक्रम एरिना टक्सो हरेक हप्ताको आइतबार साँझ 7 बजेदेखि 8 बजेसम्म यहाँ समक्ष प्रस्तुत हुने गर्छ। पुनः प्रसारणको रूपमा सोमबार दिउँसो प्रसारण हुने गर्छ। कार्यक्रम एरिना टक्सोमा हामी विशेष गरेर समय सापेक्षताका कुरालाई लिएर अथवा भनौँ समय सान्दर्भिक विषयलाई उठान गर्ने गर्छौँ। तर आज समय सन्दर्भलाई भन्दा पनि विशेष गरेर एउटा खेल जगतका मूर्धन्य व्यक्तित्वसँगका कुराकानी लिएर हामी आएका छौँ। उहाँ विशेष गरेर धेरै लामो समयसम्म खेल जगतमा रहेर 2002 देखि 2007 सम्म विभिन्न अन्तर्राष्ट्रिय खेलमा सहभागी भएर खेल खेलिसक्नुभएका अनि 2057 देखि 2069-70 सम्म राष्ट्रिय स्तरका खेलहरूमा पनि खेलेर विभिन्न किसिमका उपाधिहरू हासिल गरिसक्नुभएको व्यक्तित्व, जसले गोलको सङ्ख्यालाई हिसाब गर्ने भने 50 गोलभन्दा पनि माथि गोल गरिसक्नुभएका अनि एउटा फुटबल जगतको सबैभन्दा सम्मानित पुरस्कार रूपकराज शर्मा स्मृति पुरस्कारबाट सम्मानित भइसक्नुभएका व्यक्तित्व, उहाँलाई हामी खेल जगतका विषयसँग त्यसैको सिरोफेरोमा भएका कुराकानी अनि उहाँका जीवनका भोगाई विषयमा कुराकानी गर्नको लागि उहाँलाई लिएर आएका छौँ। आज स्टुडियोमा हामीसँग हुनुहुन्छ, उहाँ हुनुहुन्छ पूर्व राष्ट्रिय खेलाडी अथवा पूर्व राष्ट्रिय फुटबल खेलाडी, इटेरी उपमहानगरपालिका वडा नम्बर 8 निवासी सुरेन्द्र तामाङ हामीसँग कुराकानी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सुरेन्द्रजी, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ होला? एकदम आराम छ अहिलेसम्म। अहिले व्यस्तता चाहिँ तपाईँको केमा छ? अहिले व्यस्तता आफूलाई फिट राखिरहेछु र मेरो एउटा ट्रेनिङ सेन्टर पनि चाँडै नै खोल्ने एउटा उयो छ, अब लगभग तयारी अवस्थामा छ आफ्नै ट्रेनिङ सेन्टर फुटबलको, र साथसाथै अहिले जिममा पनि अलिकति फिटनेस चाहिँ अहिले सिकाइरहेछु भनौँ न, तपाईँको अहिले त्यसमा पनि व्यस्तता छ। तपाईँ आफ्नो जिउलाई तन्दुरुस्त राख्न अनि खेलाडी भाइ बहिनीहरूको लागि विभिन्न कोर्सहरू गराउनको लागि त्यसमा व्यस्त हुनुहुन्छ। अथवा एउटा के तपाईँले क्लब खोल्दै हुनुहुन्छ? क्लब त मेरो एउटा अहिले एसके युवा क्लब त एउटा छँदैछ, त्यसको पनि फुटबलको लागि तयारी गर्ने, फुटबलको लागि चाहिँ अहिले आफ्नै ट्रेनिङ सेन्टर अहिले आफ्नै नामबाट एसटी फुटबल ट्रेनिङ सेन्टर, जो चाहिँ बच्चाहरूको लागि चाहिँ एउटा अब इटेरीको सन्दर्भमा अहिले जुन माहौल यस्तो छ, तपाईँको यहाँबाट हामी खेलेपछिको चाहिँ भयो लगभग 12-15-20 वर्ष हुन लागिसक्यो होइन, अहिलेसम्म प्रोडक्सन छैन होइन, त्यसले गर्दाखेरि अब कन्सेप्ट के आयो भन्दाखेरि अहिले हुन त अब यहाँ ग्राउन्ड पनि त्यति खासै देखिएन होइन, तर जुन मेरो सोचमा चाहिँ एउटा मलाई के आयो भने आफू पछिका केही पिँढीहरूले पनि आफू जस्तै भएर चाहिँ इटेरीको एउटा नाम राखोस् भन्ने सोचले चाहिँ मैले एउटा ट्रेनिङ सेन्टर आफ्नै नामबाट खोल्न लागेको छु। त्यसमा एसटी हजुर सुरेन्द्र तामाङ हजुर सर्टकटमा चाहिँ एसटी होइन, अनि आफ्नै नामबाट चाहिँ एउटा मेरो नामको पनि किन एउटा ब्रान्ड नखोलौँ भन्ने हिसाबले त्यसमा मलाई सहयोग गर्नुभएको छ। अहिले भर्खरै हाम्रो फुटसल त्यो सुचारू हुन लागेको छ तपाईँको होइन, त्यसमा चाहिँ अब बच्चाहरूलाई के हुन्छ भन्दाखेरि त्यो चाहिँ एउटा हाम्रो अङ्कल हुनुहुन्छ हामी यहाँ रिजाल, एकजना विष्णु अङ्कल, विष्णु रिजाल होइन, उहाँले एउटा जुन मलाई अहिले सहयोग गरिराख्नु भएको छ, अहिले हाम्रो फुटसल खोलिरहेछ एसटी फुटबल फुटसल भनेर। यो फुटसलको अर्थ यो चाहिँ भने चाहिँ एउटा इन्डोर गेम हो होइन, इन्डोर गेम हो, त्यहाँ चाहिँ 7 vs 7, 5 vs 5 गेम पनि हुन्छ, गेम पनि हुन्छ, फुटबलै हो। इन्डोर भनेपछि एउटा ठुलो हलभित्र हजुर खेलाइन्छ हजुर, त्यहाँ चाहिँ अब 5 वर्ष 5 वर्ष 7 वर्ष 7 वर्षका बिचमा त कस्तो हुन्छ नि, जस्तै अब तपाईँको फाइभ साइड तपाईँको जस्तै अब ठुलो व्यक्तिहरूले पनि खेल्न सक्नुहुन्छ त्यहाँ होइन, आएर जस्तै अब त्यहाँ अब हरेक कर्पोरेट टुर्नामेन्ट पनि हुनसक्छ, स्कुल टुर्नामेन्ट पनि हुनसक्छ, कलेज टुर्नामेन्ट पनि हुनसक्छ होइन, अनि त्यो चाहिँ कस्तो भन्दाखेरि अब मैले त्यहाँ चाहिँ ट्रेनिङ किन गर्नु खोजेको भन्दाखेरि त्यहाँभित्र ट्रेनिङ गराउँदाखेरि मैले 10 देखि 12-14 वर्षको बच्चाहरूलाई ट्रेनिङ गराउँदाखेरि उसलाई घाम पानीले पनि भेट्ने भएन होइन, फोहोर मैला पनि भेट्ने भएन होइन, उसले एउटा स्वास्थ्य तरिकाले एउटा त्यहीँभित्र एउटा ट्रेनिङ गर्ने हिसाबले चाहिँ
एउटा जुन अङ्कलसँगको मेरो सहकारी थियो विष्णु अङ्कलसँग भाइसिन पनि हुनुहुन्छ होइन, उहाँसँग सहकारी गर्दाखेरि होइन ल ठिक छ गरौँ होइन यो त राम्रो कुरो हो भने चाहिँ उहाँहरूले पनि मलाई धेरै सहयोग गरिरहनु भएको छ। अहिले तपाईँले यत्रो फुर्सद गराउनको लागि हजुर फुटबल खेल्ने खालकै एउटा इन्डोर स्पोर्ट हजुर तपाईँ कहाँ पाउनुभएको छ? अब यो तयार गर्नुभएको छ? अब यो ग्राउन्ड चाहिँ त्यो पाइएको थिएन, तर कस्तो भने उहाँहरूको एउटा जुन कन्सेप्ट एउटा जुन मैले सुनाएँ यसो गर्दा राम्रो हुन्छ अङ्कल भनेर उहाँहरूसँग जुन सल्लाह गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नै निजी के भन्छ जग्गामा होइन उहाँहरूले एउटा ठिक छ हामी एउटा फुटसल खोलौँ होइन फुटसल बनाऊँ सबैको लागि राम्रो कुरो हो होइन भन्नुभयो। अनि अनि त्यसको साथसाथै अब मैले पनि उहाँहरूलाई मैले यस्तो गर्न चाहिरहेको छु हजुरहरूले मलाई हेल्प गर्नुपर्ने रह भन्दाखेरि उहाँहरूले मेरो लागि मात्र नभएर अब सम्पूर्ण इटालीवासीको लागि चाहिँ एउटा एउटा खेलकुद भनौँ न चौरी एकदम राम्रो बन्ने भएको छ क्या त्यहाँ अब चाँडै नै सुचारु हुँदैछ। अब लगभग तपाईँको यो जेठ पर्दैन जब वैशाख अन्तिम अब लगभग स्टार्ट हुन्छ फुर्सदको लागि एउटा हल तयार गर्दै हुनुहुन्छ हजुर मिलेर हजुर भनेपछि त्यो गराउने तयारीमा हुनुहुन्छ अहिले व्यस्तता तपाईँको त्यसमा हजुर चुनावले त तपाईँलाई छोडा छैन हामी अब खेलाडीहरूलाई अब चुनावसँग त्यति खासै चाहिँ अब त्यति इन्ट्रेस्ट पनि हुँदैन तर कस्तो भन्दाखेरि अब हरेक क्षेत्रका क्षेत्रमा लागेका जस्तै सङ्गीतकारहरूदेखि लिएर गायककार सिनेकर्मीहरू चाहिँ प्रायः अब म्याक्सिमम् के अरे चुनावी उम्मेदवार भइसकेका छन् होइन। तर हामी खेलाडीहरू कस्तो हुँदो रहेछ भन्दाखेरि यो प्रति चाहिँ अलिकति त्यति खासै सोच चाहिँ नजाने रहेछ कि हो विशेष गरेर खेलाडीहरूमा पनि फुटबल खेलाडीहरूको चाहिँ त्यति चासो राजनीतिमा देखिएको जस्तो लागेन। तर अब खेलभित्र त राजनीति त घुसिया छ त्यो त प्रत्यक्ष रूपमा छ हामी समय सन्दर्भमा कुरा पनि गर्न सक्छौँ राजनीतिको बारेमा कुरा। तपाईँ फुटबलप्रतिको तपाईँको आकर्षण कसरी जाग्यो? अब यो कसरी जाग्यो भन्दाखेरि पहिला पहिला हाम्रो अङ्कलहरू यहाँ जुन खेल्नुहुन्थ्यो यहाँ लोकल जस्तै एउटा यहाँ पहिला राजा क्लबबाट खेल्नुहुन्थ्यो अङ्कलहरू यो सानो चौरीमा हाम्रो सानो फिल्डको जनता माविको प्राङ्गणमा त्यहाँ गेम हुन्थ्यो अनि म त्यहाँ जान्थेँ गेम हेर्नको लागि बच्चामा जाँदाखेरि तपाईँको त्यो एनाउन्स गर्छ नि एनाउन्स गर्दाखेरि उहाँहरूको नाम र जर्सी नम्बर बताउने कि अनि आफूलाई कस्तो लाग्यो भने ओहो गेम खेल्दाखेरि चाहिँ एउटा स्वास्थ्य पनि हुने साथसाथै अब हरेक मान्छेहरूले नाम सुन्न पाउने चिन्न पाउने भन्ने एउटा मनमा आयो कि अनि त्यसपछि होइन फुटबल चाहिँ खेल्नु पर्दो रहेछ। अब म पनि यो ठाउँबाट चाहिँ फुटबल खेलेर एउटा माथिसम्म पुग्ने एउटा राष्ट्रिय खेलाडी हुनेसम्म चाहिँ सोच राखेको थिएँ अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँबाट चाहिँ अलिकति केही कुराहरू चाहिँ आयो भनौँ न मनमा भित्रबाट। तर मलाई सहयोग गर्नुहुने चाहिँ हाम्रा यी मेरै नजिकै छिमेकी दाई हुनुहुन्छ हाम्रो नरबहादुर कार्की उहाँले चाहिँ मलाई धेरै अब भनौँ न त अब सहयोग पनि गर्नुभयो होइन जस्तै ब्याकबाट फोर्स गर्नुभयो ल तैँले खेल्नुपर्छ होइन तैँले राम्रो खेल्छेस् तैँले फुटबल छोड्नु हुँदैन भने चाहिँ उहाँले धेरै मलाई पुस गर्नुभयो। तपाईँको पारिवारिक अवस्था चाहिँ कस्तो छ यो फुटबलमा फुटबल सम्बन्धीको धारणामा पारिवारिक सपोर्टहरू पनि धेरै भन्नुहुन्छ? अब पारिवारिक चाहिन्छ पारिवारिक सपोर्टर कस्तो हुन्छ कि अब घरमा अब अङ्कलले आफ्नै स्वयं आफ्नै काका खेल्नुहुने होइन जस्तै अब यहीँ इटलीको लोकल प्लेयर उहाँ चाहिँ चर्चित होइन पहिला अब जुन उहाँहरूको पालामा नाम पूर्णबहादुर तामाङ होइन अनि बाबा चाहिँ एउटा राजनीतिज्ञ भएको हुनाले बाबा अब आफ्नै फिल्डको मान्छे अब राजनीति गरेको हुने होइन हो त्यसले गर्दा पनि जेस केही सपोर्ट थियो मलाई फ्यामिलीबाट पनि। प्रेरणाको स्रोत चाहिँ अब प्राय अङ्कल हुनुहुन्छ खेल्ने भने र मलाई पुस गरेर चाहिँ अगाडि खेल्नुपर्छ भनेर चाहिँ भन्नुहुने चाहिँ हाम्रो नरबहादुर कार्की हजुर उहाँ पनि खेलाडी हाम्रो अङ्कलहरूसँगै खेल्नुहुन्थ्यो उहाँ पनि। कति वर्षको उमेरदेखि तपाईँले वास्तविक चौरमा निक्लेर खेल्न थाल्नुभयो औपचारिक रूपको खेल चाहिँ? औपचारिक रूपको खेल चाहिँ मैले जब मैले तपाईँको यो अन्डर 16 हुन थाल्यो तपाईँको लगभग म त्यतिखेर 12-14 वर्षको थिएँ होला है अनि त्यहाँ 14 वर्षको उमेर विद्यालय स्तरमै भयो हजुर त्यो बेलादेखि चाहिँ अनि मैले चौरीमा अलिकति राम्रो फुटबल खेल्न पाएँ क्या नत्र भने अब हामी बच्चामा पहिला हुँदाखेरि तपाईँको अब के भन्छ कागजको भटारेर झुम्राको भटारेर
डोरीले बाँधेर त्यसरी खेलिन्थ्यो। जब अलिकति खेल्न पाइएको भन्दाखेरि तपाईँको जब म अलिकति यहाँ वार्ड स्तरीय गेमहरू पनि हुन्थ्यो नि हजुर, होइन वार्ड स्तरीय गेममा अलिकति जस फलाना खेल्दो रहेछ भन्ने कुरो चाहिँ आयो क्या यहाँ। त्यो बेलामा चाहिँ मैले बेस्ट प्लेयर पनि पाएको थिएँ होइन, त्यो स्यामे वा उसमै पाएको थिएँ। त्यहाँबाट चाहिँ मलाई झन् आफूमा के भन्दाखेरि अब अझै मैले गर्न सक्दो रहेछु भन्ने भयो क्या। अब त्यो बेला फुटबल बुटहरू पाइँदैन त, अब खाली खुट्टा खेल्नु पर्थ्यो होइन। त्यो बेला अब हामीले खेलेको भनेको एकचोटि लगाएर खेल्यो भने तपाईँको कालो जुत्ता, त्यो 14 काँडे हुन्छ नि कालो जुत्ता, त्यो लगाएर खेल्थ्यो काँडे खुट्टा चर्चित एकदमै हजुर, त्यो त एकदम चर्चित जुत्ता थियो कालो। तपाईँ त्यसरी 14 वर्ष उमेरदेखि औपचारिक रूपमा विशेष गरेर अब खेल मैदानमा खेल्न थाल्नुभएको व्यक्तित्व, कहिले चाहिँ तपाईँ सुरुमा कहिले चाहिँ राष्ट्रिय स्तरको अथवा जिल्ला स्तरको अलिकति चर्चित खेलाडी भएर खेल कुनै चर्चित खेलमा सहभागी भएको अवस्था कहिले देख्नु? यो चाहिँ कस्तो भन्दा मेरो जब हाम्रो यो अल नेपालभरि होइन अल नेपालभरि तपाईँको अन्डर 16 चाहिँ सेलेक्सन म्याच थियो है, त्यो बेलामा चाहिँ जनकपुरमा थियौँ हामी चाहिँ सुनसरीबाट गएको थियौँ सेलेक्ट भएर। अनि त्यो अवस्थामा चाहिँ त्यहाँ चाहिँ हुँदाखेरि चाहिँ तपाईँको नेपालको सम्पूर्ण जिल्लाको चाहिँ त्यहाँ गेम भएको थियो जनकपुरमा, अन्डर 16 सेलेक्सन म्याच थियो हो। त्यहाँ चाहिँ एउटा उत्कृष्ट प्रदर्शन गर्न पाएकोले चाहिँ मलाई चाहिँ हाम्रै नेपालको कोच हुनुहुन्थ्यो एकजना विदेशी कोच भनौँ न इङ्ल्यान्डको स्टेफेन भन्ने, उहाँको नजरमा पऱ्यो क्या होइन। अनि उहाँले त्यसपछि मलाई काठमाडौँ बोलाउनु भयो ट्रेनिङको लागि 16 लागि, त्यो नै हो मेरो फर्स्ट सिँढी चाहिँ पहिलो औपचारिक रूपमा चाहिँ म जब काठमाडौँ पुगेँ। तपाईँको जीवनको एउटा मोड हजुर, जसले जुन मोड लियो जसले चाहिँ तपाईँलाई यो अवस्थामा पुऱ्यायो हजुर होइन हजुर। कस्तो लाग्छ त्यतिखेरको अवस्थालाई सम्झँदा, तपाईँको जुन उमेरमा तपाईँले खेल्नुभयो, जुन उमेरमा तपाईँ 6 अथवा त्यो स्टेफेनको तपाईँ नजरमा पर्नुभयो, त्यो उमेर साँच्चै वास्तविक फुटबल खेलको लागि परिपक्व थियो कि अथवा तपाईँ सानै उमेरमा पर्से अथवा छनौट हुन सफल भएँ जस्तो लाग्छ कि, अथवा अलिकति उमेर छिप्पिएरै खेलेको हुनाले म सफल भएँ, अरूभन्दा म अलिकति सिनियरै थिएँ भन्ने लाग्छ, के लाग्छ तपाईँ? यो अन्डर 16 भनेको तपाईँको बेसिक लेभल हो, बच्चे लेभल हो होइन। यो भनेको कस्तो हुन्छ भनेदेखि अब यहाँबाट चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट सुरु हुन्छ क्या फुटबल लेभलको चाहिँ, जस्तै अब अन्डर 12-14 हुन्छन् तर यिनीहरू अब बाल्य अवस्थामै गनिन्छन् होइन। जब 16 हुन्छ अनि चाहिँ अब चाहिँ अब फुटबलको पहिलो सिँढी त्यहाँबाट गनिन्छ होइन। त्यो गनिन् त्यो स्टेपमा जाँदाखेरि चाहिँ आफूलाई धेरै खुसी लागेको थियो क्या, किन ओहो अब चाहिँ म नेपालको अन्डर 16 चाहिँ छनौट हुने भए छनौट भए भन्दाखेरि आफूले आफूलाई एकदम गर्व महसुस गरेँ क्या। त्यो बेलामा चाहिँ अब चाहिँ मैले केही गर्न सक्दो रहेछु, खेल्न चाहिँ सक्दो रहेछु भन्ने चाहिँ त्यहाँबाट चाहिँ मलाई आफूलाई चाहिँ एकदम भित्रबाट चाहिँ खुसी लाग्यो क्या। आफ्नो आत्मबल एकदम दह्रो बनाएर खेल्दाखेरि चाहिँ सफल हुँदो रहेछ जस्तो लाग्छ कि, अथवा सङ्घर्ष धेरै गर्नुपर्छ तब मात्रै सफल हुन्छ जस्तो लाग्छ कि, तपाईँको जीवनमा सङ्घर्ष चाहिँ कतिको गर्नुपर्छ? तपाईँले चाहिँ आत्मबलबाटै सुरु गर्नुभयो, जबकि तपाईँ नाम कमाउनको लागि मायाबाट तपाईँको नाम सुनाउनको लागि जर्सी नम्बर र नाम चाहिँ भनाउनको लागि अरूमा जनता अथवा दर्शक बिचमा सुनाउनको लागि तपाईँले त्यो प्रेरणाबाट तपाईँ अथवा त्यो एउटा उत्प्रेरणाबाट तपाईँले फुटबलमा लाग्नुभयो, सङ्घर्ष चाहिँ कति गर्नुपर्छ? अनि सङ्घर्ष त धेरै गर्नु पर्दो रहेछ तपाईँको है यस्ता अघि तपाईँको जीवनले चाहिँ जीवनमा चाहिँ मैले धेरै सङ्घर्ष गर्दा गर्दै थाकेर बसेर मैले पनि खेलाडी बन्न सकेँ, मैले पनि सङ्घर्ष धेरै गरेको हेर्नुहोस्। किन भन्दाखेरि यो अघि नै कुरा आयो नि राजनीतिले गर्दाखेरि फुटबल प्रकरण छिरेकाले धेरै धेरै कुराहरू चाहिँ एकदम यहाँ गाह्रो छ होइन। यही कुराहरू भाइ बन्धु कुराहरू पनि आएको थियो त्यसमा एकपल्ट मैले त्यही भन्नु खोजेँ, मैले यो कुरोको पनि कस्तो नै फेस गरेको छु होइन। म यति अब जिल्लामा यति राम्रो खेल्ने हुँदा हुँदै पनि जिल्लाबाट क्षेत्र पहिला हाम्रो त्यस्तो थियो होइन, खेल्ने हुँदा हुँदै पनि यसबाट पनि मलाई वञ्चित गराएको थियो क्या एकपल्ट। त्यो अवस्थामा कस्तो भन्दाखेरि मैले फुटबल पनि त्यागिसकेको थिएँ होइन। अब म एउटा राम्रो खेल्ने खेलाडी आफूले आफूलाई त अलिकति जे पनि कन्फिडेन्स त राखिन्छ होइन, हुँदा हुँदै पनि एउटा नराम्रो खेलाडीलाई चाहिँ मेरो भाइ बन्धु भनेर त्यत्तिकै छिराएर चाहिँ अन्डर 16 लाँदाखेरि त आफूलाई चित्त बुझ्दैन नि त होइन। अनि त्यो भएको कारणले खेरि चाहिँ कस्तो भन्दाखेरि मैले बिचमा फुटबल छोडिसकेको थिएँ त्यही अवस्थामा,
तर फेरि पछि के आयो भन्दाखेरि फेरि भित्र मनबाट होइन फेरि म यिनीहरूलाई गरेर देखाउँछु होइन केही पाउनको लागि त केही त घुम्नु पर्दो रहेछ तर ठिकै छ यिनीहरूले एकपल्ट मलाई धोका दियो अर्कोचोटि यिनीहरूलाई म फेरि गरेर देखाउँछु भन्ने आफ्नो जुन आत्मबल आयो कि त्यसपछि मैले फेरि अर्को साल त्यो इयर मैले इयरली यति राम्रो पर्फर्मेन्स दिएँ पूर्वाञ्चलभरि यति राम्रो पर्फर्मेन्स दिएँ होइन प्राय जहाँ पनि स्टेफेनको नजरमा पर्न सफल भयो हजुर अब त्यति मात्र पूर्वाञ्चलको हरेक टुर्नामेन्टमा मैले गोल नगरेको ठाउँ थिएन होइन अनि त्यसपछि उहाँले फेरि मलाई अर्कोचोटि अन्डरसिटमा बाध्य भएर चाहिँ बोलाउनु भयो है बोलाउनु भयो र बोलाउँदाखेरि मैले जान्न भनेर भन्थेँ अनि म जान्न भन्दाखेरि उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो खोज्न पनि आउनुभयो म लुकेको पनि थिएँ होइन के थियो यसमा अब धेरै राजनीतिक पनि थियो भाइ बन्धु भएकोले गर्दाखेरि मलाई चित्त बुझेको थिएन तर पछि राम्रो भन्दा हाम्रो मान्छेको प्रचलन जहाँ पनि हजुर अहिले अब धेरै लामो कुराहरू अब गर्न अब यहाँ हामीसँग समय पनि छैन यो सन्दर्भ हामी व्यापारिक विश्राम पछि गर्नेछौँ हस् दर्शकबिन अहिले यो कुराकानीलाई हामी निन्दता दिने नै छौँ अहिलेको लागि बेला भएको छ छोटो व्यापार विश्रामको
जसमिन, यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम एरिना टक्सोमा यहाँलाई पुनः स्वागत छ। आज हामी विशेष गरेर समयको सन्दर्भ भन्दा पनि बाहिरपट्टि गएर खेलाडीसँग खेलको सन्दर्भलाई जोडेर कुराकानी गरिरहेका छौँ। खेल जीवनमा धेरै लामो समयसम्म खेलिसकेपछिका अनुभवहरू, उहाँको जीवनका भोगाइहरू र खेल जगतमा रहेका विकृति र विसङ्गतिलाई पनि कोट्याउने जमरको स्वरूप आज हामी एकजना व्यक्तित्वसँग बसेका छौँ, जो पूर्व राष्ट्रिय स्तरका खेलाडी हुनुहुन्छ, जसले रूपकराज शर्मा स्मृति पुरस्कार जस्तो पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ र आफ्नो जीवनमा 50 भन्दा धेरै गोल गरेर आफ्नो नाम खेल जगतमा लेखाइसक्नुभएका एकजना व्यक्तित्व जो सुरेन्द्र तामाङ हुनुहुन्छ, इटरी उपमहानगरपालिका वडा नम्बर 8 निवासी। उहाँलाई पुनः कुराकानीमा स्वागत गर्न चाहन्छु। सुरेन्द्रजी, कुराकानीमा पुनः स्वागत छ, विश्राम पछिको स्वागतमा। हामी कुराकानी गरिरहेका थियौँ राम्रो भन्दा हाम्राका कुराले तपाईँलाई अलिकति चित्त दुखायो, होइन? त्यसरी तपाईँ लुक्नु पनि भयो दोस्रो पटकको, आफ्नो मेहनतले म सफल हुन सकेँ, हिजो मलाई म मेहनत गर्दा गर्दै पनि हिजो मलाई यिनीहरूले छान्न सकेको थिएन, आज मेरो मेहनतबाट उनीहरू हार्नु पर्यो, हार्न मैले सफल भएँ, उनीहरूलाई हराउन सफल भएँ, होइन, मैले उनीहरूलाई हराउन सफल भएँ भन्ने लागेर तपाईँ लुक्नु पनि भयो, यिनीहरू मेरो पछि लाग्नुपर्छ भनेर। यो सफलता पाउनुमा चाहिँ विशेष गरेर सङ्घर्षलाई कि आफ्नो मेहनतलाई यो दुइटालाई मान्नुपर्छ, सङ्घर्ष सङ्घर्ष पनि मैले गरेको छु र मेहनत पनि त्यति नै गरेको छु। सङ्घर्ष गर्नु भन्दैमा कुनै खेलमा गएर आफ्नो प्रतिस्पर्धा गर्नु मात्रै एउटा सङ्घर्ष होइन, मेहनत गर्न सकेन भने त्यो पनि सफल हुँदैन। सबैभन्दा ठुलो धेरै फुटबल खेलिरहनु पनि सफलताको कसी होइन, होइन होइन, फुटबल खेलिरहनु पनि धेरै कसी होइन, तर मेहनत गरेर सही तरिकाले खेल्न सक्यो भने हामी सफल हुन्छ। त्यो तपाईँको अनुभव छ भनेपछि फुटबल जगतमा यति लामो अनुभव व्यक्त गर्ने अथवा अनुभव तपाईँले हासिल गरिसक्नुभएको व्यक्ति के लाग्छ, साँच्चै राजनीति छ यसमा? धेरै छ राजनीति, हेर्नुहोस्, राजनीति हुँदाहुँदै पनि तपाईँले फुटबलै रोज्नु भयो। हजुर, अब के गर्ने, अब एउटा मैले भनिनँ, मैले मेरो पहिलो प्रेरणाको स्रोत नै के भइदियो भन्दाखेरि जुन माइकमा चाहिँ आफ्नो नाम र जर्सी नम्बर बताएँ नि, त्यहाँबाट नै मेरो अलिकति मनमा छुवा, बच्चामा जे कुरो उसको उसमा छुन्छ नि त्यही कुरो उसले आउनु हुँदो रहेछ क्या, पछ्याउँदो रहेछ भनौँ न, अब मेरो चाहिँ त्यो भइदियो कि, त्यही भएर तपाईँले फुटबललाई छोड्नु भएन। हजुर, क्रिकेट त्यतिखेर कस्तो अवस्था थियो? क्रिकेट त खासै त्यति पनि थिएन, अब अहिलेको अवस्थामा आएर एकदम राम्रो भएको छ क्रिकेट, होइन, र अहिले पनि अझै हेर्ने हो भने वास्तवमा फुटबल भनेको चाहिँ एउटा विश्वको नम्बर 1 भनौँ न, नम्बर 1 खेल्ने हो, होइन, अब त्यो बेलामा चाहिँ क्रिकेट त खासै पनि थिएन हाम्रो बेलामा भनौँ न, हामीले खेल्ने उसमा थिएन। हजुर, भनेपछि फुटबल र क्रिकेटमा तपाईँले अहिलेको घरिमा दाँच्नु पऱ्यो भने यो दुईवटा खेलमध्ये हजुर उत्कृष्ट खेल कुन हो? उत्कृष्ट खेल त दुइटै खेल उत्कृष्टै छ, तर मान्छेको अहिले पहिलो रोजाइमा चाहिँ प्राय म्याक्सिममले अब अडियन्सको हिसाबले गर्दा पनि हेर्ने हो भने चाहिँ फुटबलै हुन्छ। फुटबल, क्रिकेट, क्रिकेट पनि हेर्छ तर नाम चाहिँ क्रिकेटले राख्दैछ है, नेपाल राख्दैछ, नेपालले पनि राखेको छ, होइन, नेपालले अहिले पछिल्लो समयमा आएर चाहिँ राखेको छ। त्यो पछिल्लो समय र अघिल्लो समयको कुरा निकाल्नु तपाईँ, हजुर, अघिल्लो समयमा चाहिँ के थियो र फुटबलले यति धेरै जनमानसमा नैराश्यता जगाउन सफल भयो, हजुर, र पछिल्लो समयमा चाहिँ त्यो नैराश्यलाई चिरेर अहिले हौसला प्रदान गरिरहेको छ, यो दुईटालाई तुलना गरिदिनु न? अब सुन्नुहोस्, अब हाम्रो पालामा के हुन्थ्यो भन्दाखेरि तपाईँको पहिला अब हामीलाई इन्टरनेसनल के भन्छ फ्रेन्डसिप म्याच खेल्नको लागि बाहिर लाँदैनथ्यो, होइन, जब इन्टरनेसनल म्याच मैत्रीपूर्ण गेम होइन, अब ट्रेनिङ गराउँदाखेरि अब तपाईँको पहिलाको हामीलाई 2 महिना अगाडि 1 महिना अगाडि मात्रै तपाईँको क्लोज गेम राख्थ्यो, होइन, त्यो पनि तपाईँको कस्तो हुन्थ्यो भन्दाखेरि मैत्रीपूर्ण गेम खेल्नु पऱ्यो भन्दाखेरि अब राष्ट्र टिमले तपाईँको राष्ट्र टिमले हामीले मैत्रीपूर्ण गेम खेल्नु पर्दाखेरि पुलिससँग खेल्नु पर्थ्यो, भनानसँग खेल्नु पर्थ्यो, आर्मीसँग खेल्नु पर्थ्यो, होइन, अन्डर 19 भाइहरूसँग खेल्नु पर्थ्यो, अनि उनीहरूसँग प्रतिस्पर्धा गरेर चाहिँ कहिले चाहिँ हाम्रो राष्ट्र टिम चाहिँ बोलाउने, होइन, त्यो थियो। र अहिले के छ भन्दाखेरि तपाईँको मैत्रीपूर्ण गेम खेल्नको लागि चाहिँ अहिले के छ, सब विदेश पठाइन्छ राष्ट्र टिमलाई, होइन, कहिले थाइल्यान्ड पठाइन्छ, कहिले मलेसिया, कहिले कतार, कहिले दुबई, होइन, त्यसले गर्दा पनि कस्तो हुन्छ भने
बाहिरी प्लेयरसँग बाहिरी क्लबहरूसँग जति हामीले गेम खेल्यो त्यति हामीमा के हुन्छ भने कन्फिडेन्स बिल्डअप हुँदै जान्छ होइन. अहिले त्यो भएको छ, अब पहिला के थियो अघि मैले भनिहालेँ होइन. त्यो भएपछि हामीभन्दा राष्ट्रिय टिमले त खेल्ने भनेको त अन्तर्राष्ट्रिय खेलाडीहरूको क्लबसँग अन्तर्राष्ट्रिय उसमा गएर खेल्ने हो नि त, मैत्रीपूर्ण खेल त आफ्नै राष्ट्रकै उसँग बसेर चाहिँ तपाईँको क्लबसँग खेल्ने 19 अन्डर 19 खेल्ने अनि हाम्रो गेम कहिले इम्प्रुभ हुने. अनि यसरी तपाईँले एउटा बुदा निकाल्नुभयो हजुर, हामी त्यतिखेरको पालामा नेपालभित्रै प्रतिस्पर्धा थियो, नेपालभित्रै अनुभवका दिनहरू हामीले बिताउनु पर्थ्यो, नेपालभित्रकै खेलाडीसँग खेल्नु पर्थ्यो, त्यसैले हामीले धेरै अनुभव बटुल्न सकेनौँ अनि हामी अन्तर्राष्ट्रिय स्तरमा गिर्दै गयौँ. र जब हामी खेलाडी अन्तर्राष्ट्रिय स्तरमा सफल हुन सकेनौँ तब जनमानसको अथवा दर्शकहरूको नजरमा हामी गियौँ भन्न खोज्नु भएको थियो. के अहिलेको सफलता तपाईँले यो मैत्रीपूर्ण खेलहरू अथवा प्रतिस्पर्धाका खेलहरू एउटा जुन पारस्परिक एउटा मैत्री सम्बन्ध कायम गर्ने खालका खेलको अनुभव बटुल्न विदेश जानु नै विदेशका खेलाडीसँग खेल्नु नै अहिलेको सफलता हो? त्यो एकदम यो पनि हो एउटा यो पनि हो किन भन्दाखेरि हामीले विदेशीहरूसँग खेल्ने हो कि अन्तर्राष्ट्रिय म्याच खेल्दाखेरि स्वदेशीसँग खेलिँदैन. यहाँ भनेको एउटा स्वदेशीसँग खेल्ने भनेको एउटा लिग हो होइन, यो भने घरेलु लिग हो है. अब जबसम्म हामी आफूभन्दा राम्रो टिमसँग प्रतिस्पर्धा गर्दैनौँ होइन, जब हामी आफूभन्दा राम्रो देशसँग चाहिँ प्रतिस्पर्धा गर्दैनौँ, मैत्रीपूर्ण म्याचहरू खेल्दैनौँ, तबसम्म हामी कहिले पनि माथिल्लो स्तरमा जान सक्दैनौँ. जहिले घरको भित्रसँग मात्रै घर वरिपरि मात्रै खेलिरहने के हुन्छ त, त्यहीँ मात्रै सीमित हुन्छौँ होइन, बाहिर सीमित हुँदैनौँ. त्यसले गर्दाखेरि अहिले के भएको छ भन्दाखेरि अहिले पनि हेर्नुहोस् तपाईँको नेसनल फुटबल टिमहरूको चाहिँ प्रायः म्याक्सिमम् धेरै जस्तो धेरै अहिले के गर्छन् भने विदेशीहरूसँग गएर चाहिँ मैत्रीपूर्ण खेल खेलिरहेका हुन्छन्. यो विदेशीसँग खेलेका मैत्रीपूर्ण गेमको अनुभवको कारणबाट अहिले यो सफलता प्राप्त भएको भन्ने एउटा हदसम्म मान्न सकिन्छ हजुर. हाम्रो दृष्टिकोणबाट समग्र दर्शकहरूको दृष्टिकोणबाट र हामी पत्रकारिता क्षेत्रमा लागेर काम गरेका व्यक्तित्वहरूको एउटा अनुभवबाट फुटबलमा त्यतिखेरका दिनहरूमा म्याच फिक्सिङले ठुलो भूमिका खेलेको रहेछ भन्ने कुरा भर्खरै प्रमाणित भएको छ. जो म्याच फिक्सिङ किन हुने त भन्दा खेलाडीलाई एउटा हौसलापूर्ण वातावरण तयार नगर्ने, खेलाडीलाई तिम्रो जीवन यही हो, यहीँ छ तिम्रो जीवन, तिमी सफल तरिकाले खेल्न सक्छौ, तिमीलाई तलब छ, तिमीलाई सुविधा छ, तिम्रो घर परिवार पाल्ने यथेष्ट तिम्रो वातावरण हामी तयार गरिदिएका छौँ, तिमी खेल मात्रै भनेर भन्न नसकेको अवस्थाको कारणबाट खेलाडी फिक्सिङमा गए हजुर. त्यो हुनसक्छ किन भन्दा त्यो फिक्सिङमा गएको कारणबाट चाहिँ नेपालले खेल जित्न नसकिरहेको अवस्था रहेछ भन्ने कुरा चाहिँ भर्खरै दुईवटा मात्रै होइन चारवटा गेमहरू हजुर, जस्तै बङ्गबन्धु गोल्ड कप होइन एउटा सार गेमको कुरा, अर्को भयो अब तपाईँको मलेसियामा खेलेको सोलिडारिटी कप एफसीले खेलाएको होइन, यस्ता कपहरू जितिरहँदाखेरिका अनुभव चाहिँ खेलाडीलाई प्रोत्साहन स्वरूप दिएका विभिन्न किसिमका अब हौसलाहरूका वातावरण हौसित वातावरणहरू सम्मान गर्ने कुराहरू पुरस्कार दिने कुराहरू तत्काल जितेको अवस्थामा उसलाई हौसला पुगोस् भनेर दिएका लाखौँ रुपियाँका कदर पत्रसहितका ती आर्थिक पाटाका कुराहरू होइन आर्थिक पुरस्कारहरू होइन यसले चाहिँ भर गरेको छ कि छैन जस्तो लाग्छ? किन गर्दैन, अवश्य गर्छ नि. तपाईँको कस्तो हुन्छ भनेदेखि हामी खेलाडी मैले बारम्बार के भन्ने गरेको छु भन्दाखेरि खेलाडीको पहिलो रोजाइ नै खेल हुन्छ है. राष्ट्रिय खेलाडी भन्दा त्यो माथि तह छैन होइन, उसले सम्पूर्ण जीवन खेलमै बितिरहेको हुन्छ होइन. र देशले के गर्नु पऱ्यो भन्दाखेरि उसको भविष्य चाहिँ सुनिश्चित गरिदिनु पऱ्यो कि, अनि न उसले एउटा त्यही त अनि एउटा दिमागले भ्याउने गरी आफ्नो नाम आफ्नो देशको नाम राख्नेतिर लाग्छ नि हो कि. अब तपाईँको खुट्टा एउटा केही भइदिइहाल्यो भने है खेलको दौडान केही भइदिइहाल्यो भने अब त्यसलाई हेर्नेवाला छैन. हेर्नुहोस् पछि हेर्नेवाला छैन, ऊ त्यो जोसुकै होस् को थियो फलाना सक्यो, अब उसलाई ट्रिटमेन्ट कसरी गर्ने, उसलाई रिकभरी कसरी गराउने होइन, त्योतिर हत्तपत्ता लाग्दैन. भनेपछि अब एउटा सीमित तपाईँको क्लबले मात्रै एउटा तलब दिएको हुन्छ हेर्नुहोस्
होइन अब अहिले आएर नेसनल टिमले अलिअलि केही पैसाहरू दिन थालेको छ है राष्ट्रिय टिममा परेकोले. तर अहिले के छ भन्दाखेरि तपाईँको पहिला चाहिँ तपाईँको खेलुन्जेलसम्म हाई हाई होइन नाम छ, खेल्न छाडेपछि तपाईँको चक्यो को हो यो मान्छे चिन्न छोड्छन् स्थानीय ठाउँमा त चिन्न छोड्छन् तपाईँको भने राष्ट्रिय स्तरमा झन् के चिन्ला र उसले अब सर्भाइभ गर्नु पऱ्यो नि त लाइफ त होइन उसको लागि त एउटा के भन्छ सरकारी निकायबाट त उसलाई जब ऊ राष्ट्रिय टिम परिसकेपछि उसलाई एउटा आवासको सुविधा दिनु पऱ्यो होइन उसको फ्यामिलीहरूलाई के छ त राज्यले पाउने निकाय उसलाई ऊ पनि त एउटा राज्यको त एउटा अङ्ग हो नि त खेलाडी देशको अङ्ग हो भन्छन् होइन अब खेलाडी चाहिँ उहाँ हामीहरू हाम्रो चाहिँ सानो भन्नुहुन्छ ज्यानको बाजी राखेर राष्ट्रको पहिचानको लागि खेल्ने खेलाडीलाई चाहिँ अब पछि गएर उसको खुट्टा केही भइदिइहालेको खण्डमा चाहिँ उसलाई पुज्नेवाला छैन. उसलाई पनि मेरो भनाइ चाहिँ भन्दाखेरि सरकारी तह अनुसार होइन सरकारी निकायमा बसमा भाडा कति सुविधा छुट, हस्पिटलमा कति छुट, तपाईँको प्लेनमा कति छुट, जस्तै अब स्कुलको बालबच्चाहरूले आफ्नो लिभिङ स्ट्यान्डर्ड क्रिएट गर्नुको लागि उसलाई चाहिँ पाउने बाटो तयार गरिदिनु पर्यो गरिदिनु पर्यो. हिजो यो त यस्तो थियो है, हिजो त यो यस्तो अवस्थाको खेलाडी भएको कारणले अथवा यो व्यक्ति त यस्तो हो त्यही भएर अहिलेको यसको लिभिङ स्ट्यान्डर्ड यस्तो छ. त्यसैले हामी पनि भोलि यो बिल्ड गर्नुको लागि अथवा अहिलेको वातावरण यो अहिले उसको वातावरणमा पुग्नको लागि हामीले पनि त्यो अवस्थामा आफ्नो जीवनलाई बिल्ड गर्नुपर्छ पर्छ भन्नु खोज्नुभयो. हजुर, किन भन्दाखेरि जस्तै अगाडि जस्तै हामीलाई त्यो कुराहरू भइदिएको भए त पछिल्लो आउने जुन पिँढीहरू छ नि उनीहरूले त झन् मिहिनेत गर्छ नि होइन र ए पाउने रहेछ नि त मैले पनि यो मैले पनि सुविधा पाउने रहेछु. जब म नेसनल प्लेयर भइसकेपछि त मैले पनि यो सुविधा पाउने रहेछु अझ किन मिहिनेत नगर्ने भन्ने हुन्छ नि हो कि होइन. तपाईँको पालामा तपाईँ पनि 2002-2007 अन्तर्राष्ट्रिय गेमहरू खेल्नुभयो हजुर, धेरैवटा देश जानुभएको छ हजुर है, कुन कुन देश जानुभयो? अब म के तपाईँको कोरिया, ओमान है, पाकिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, अनि कतारहरू गयो होइन, यस्ता धेरै लगायत थुप्रै देशहरूमा तपाईँको गएर खेल्न सक्नुभएको छ. अनि तपाईँको खेलको एउटा समूहलाई चाहिँ फिक्सिङको आरोप लागेन? छैन छैन, हाम्रो कोही पनि हाम्रो कोही थिएन त्यस्तो, कोही पनि थिएन. सबै अब धेरै अब सिनियर दायहरू पनि हुनुहुन्थ्यो होइन, हामीभन्दा सिनियर दायहरू पनि हुन्थ्यो. तर हाम्रो कुरो चाहिँ के हुन्थ्यो भने खालि खेलमा मात्रै हाम्रो भिजन हुन्थ्यो क्या कसरी खेल्ने. तर पनि जित्नुभयो, अनुभव केही छ? अनुभव जितेको हामी एउटा सेमी फाइनल पुग्यौँ होइन, सेमी फाइनलभन्दा माथि जान नसकेको अवस्था अवस्था. अब के गर्छ मैले दोस्रो एकचोटि दोस्रो पनि भयो होला. हामी एकपल्ट यहीँ नेपालमा एएफसी प्रेसिडेन्ट कप भएको थियो, त्यो चाहिँ हाम्रो क्लब च्याम्पियनसिप भएको थियो. त्यतिखेर हाम्रो 3-star क्लब चाहिँ पार्टिसिपेट भयो, त्यो पहिलो भनौँ न. त्यो बेलामा पनि हामी लगभग सेमी फाइनलमा चाहिँ चुक्यौँ क्या, यहीँ नेपालमै हुँदा पनि होइन. खेल एकदमै राम्रो खेल्छ नेपालले हजुर, नेपालको खेल अरू विश्वका खेलाडीहरू अथवा धेरैवटा नामी देशहरूसँग दाद्न लागेका खेल हुन्छ तर गोल गर्न सक्दैन, यसमा कहाँ गल्ती छ नेपाली खेलाडी? अब मैले भने अहिले न आएर अहिले जुन ट्रेनिङहरू एकदम राम्रो पाएको छन् अहिले खेलाडीहरूले होइन, सुविधा पाएको छ सुविधाको कारणबाट, अहिले सुविधा पनि अलिअलि पाएको छ. अब सुविधा चाहिँ सबै सुविधा पाएको छ चाहिँ म भन्दिनँ, किन भन्दा अहिले पनि तपाईँको एउटा कुनै खेलाडी नेसनल प्लेयर खेलाडी केही घाइते भइदियो उसले नखेल्ने अवस्था छ भने ऊ सक्यो हेर्नुहोस्. अब उसले के सोच्नुपर्छ भने अब मैले कसरी मेरो परिवारलाई पाल्ने होइन, अब मैले कसरी चाहिँ मेरो के भन्छ डिफेन्स गर्ने भन्नेतिर सोच्छ बुझ्नु भने. अब विदेशीहरू खेलाडीहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा नेसनल प्लेयर भएपछि उसको लाइफ स्टाइलै चेन्ज हुन्छ होइन, उसले पाउने सुविधा सम्पन्न पाएको हुन्छ, उसले हरेक कुराहरू पाएको हुन्छ, दिलो ज्यान दिएर ऊ फुटबलमै लाग्छ, खेलकुदमै लाग्छ, लाग्छ जुन खेलमा छ ऊ त्यसैमा लाग्छ. उसको त्यो खुट्टा केही भइदिइहाल्यो खण्ड पनि उसलाई पछि फर्केर हेर्नु पर्दैन पर्दैन उसले होइन, त्यस्तो अवस्था छ. त्यसैले उनीहरूले दिलो ज्यान दिएर लागेको मेहनतका कारणबाट उनीहरू सफल भइरहेका छन्. अहिलेको वातावरण तयार, अहिले जुन अवस्था छ, जो 3-4 गेमहरू जितिसक्यो नेपालले, धेरै अब सम्मानित पदकहरू पाइसकेका छ, यो अवस्था पनि त्यही हो भन्नु भन्नुभयो. यो पनि खासै यो पनि यो पाएको सामान राम्रो हो, अहिले आएर जुन पाएको सामानहरू फेसिलिटी पाएको राम्रो हो, तर पनि यसले पनि अझै पुगेको छैन. मासिक तलब तपाईँको वर्ष दिनमा दिन्छ है, तपाईँको मासिक तलब भनेको एन्फाले मात्रै तोकेको छ, नेपाल सरकारबाट तोकिएको छैन. कहिलेकाहीँ वर्ष दिनमा तो पनि दिन्छ होइन, यो चाहिँ तपाईँको कस्तो हुन्छ नि, एन्फाले चाहिँ मासिकै दिन्छ, मासिकै दिन्छ हजुर. मास जस्तै तपाईँ अहिले नेसनल टिममा करेन्टली हुनेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ मासिक तलबै दिन्छ होइन. पहिला हाम्रोमा पालामा पनि थियो मासिक तलब, तपाईँको 2,000 रुपियाँ दिनुहुन्थ्यो होइन,
तर कस्तो भन्दाखेरि त्यो 2000 गर्ने के त्यही त भनेको तपाईँको काठमाडौँमा बसाइ छ यसैबाट पनि म्याच फिक्सिङ हुन्थ्यो होला है म्याच फिक्सिङ यसबाट चाहिँ हुँदैन थियो होइन जुन यस्तो वातावरण भएपछि अब के गर्ने त के गर्ने त अब यो पनि सोच हुनसक्छ हुनसक्छ त्यही त खेल राम्रो खेल्छ गोल गर्दैन यहाँ त पोल त त्यसरी खुल्यो नि त पछिबाट है गोल गर्दैन नगर्नुको कारण के छ भने खुट्टा पटारियो बस त्यो फिक्सिङमा आएको डलरले खुट्टा पटारियो अनि गोल गरेन त्यो पनि हुनसक्छ अहिले त नेपालसँग पूर्ण रूपमा चाहिँ आबद्ध भएर नेपालले अब सन्तुष्ट रूपमा खेलाडीलाई पार्दैछ त्यही कारणबाट पनि अब हामीले त अब कुनैसँग फिक्सिङ गर्नु छैन हामीले कसैलाई जित्नु मात्रै छ नेपालको नाम राख्नु छ भोलि गएर फेरि लाखौँ रुपियाँ पुरस्कार पनि पाइन्छ तत्काल जितेर गयो भने 10-10 lakh पुरस्कार पनि पाइरहेको अवस्था छ त्यसबाट पनि हर्षित भएर यो गोल गरे होला है त्यो पनि हुनसक्छ फेरि त्यो पनि हुनसक्छ तर कस्तो भन्दाखेरि यो पुरस्कृत भएर मात्रै भएन अघि मैले जुन कुरा राखेँ नि तपाईँको एउटा एज अ नेसनल प्लेयर भइसकेपछि उसलाई दिने सुविधा त्यो चाहिँ हुनु पऱ्यो कि र आउने जुन जे न्यू जेनेरेसनहरूले चाहिँ ए हामीले पनि यो सुविधा पाउँदो रहेछौँ भन्ने चाहिँ हुन्छ क्या जस्तै म नेसनल प्लेयर भए म नेसनल प्लेयर भन्दा मेरो माथिल्लो स्तर त केही छैन नि त छ त छैन नि त्यही नै हो मेरो डिग्री भनेको पाउने मेरो सबै भनेको त्यही खर्च गरेको त्यही हो राष्ट्रिय खेलाडी हुनको लागि मन्त्री पनि चाहिएन प्रधानमन्त्री पनि चाहिएन पनि चाहिएन चाहिएन कुनै अब जागिर चाहिएन विदेश चाहिएन होइन कमसेकम एउटा अहिले मैले हाम्रो भुटानतिर या उतातिर चाहिँ प्रायः तपाईँको के हुँदो रहेछ भने राष्ट्रिय खेलाडी हुने बित्तिकै उसलाई सरकारी जागिर दिँदो रहेछ त्यो भनेपछि सरकारी कर्मचारी भयो नि त हो भने होइन उसले पाउने सुविधा भने कि सम्पूर्ण तपाईँ सरकारी कर्मचारी जति चाहिँ उसले त्यही पाउँछ सुविधा त्यो भनेपछि त मेरो मैले पछाडि फर्केर हेर्नु परेन नि त पऱ्यो त सेना पुलिस शस्त्रले जित्नुको कारण उत्कृष्ट हुनु नेपालभित्रका गेमहरूमा उत्कृष्ट हुनुको कारण अन्य क्लबहरूभन्दा अलिकति उत्कृष्ट हुनुको कारण पनि त्यही होला है सरकारी जागिरको कारणले गर्दाखेरि सरकारले दिएका सुविधाहरू अब भित्र आन्तरिक रूपले उसले खेलाडीलाई पूर्ण रूपमा चाहिँ सुविधा दिएर खेलाउँछ त्यही भएर उसको चाहिँ जित चाहिँ अब सुनिश्चित भइरहेको छ अहिले अहिले सेनाले शस्त्रले क्लबहरू अहिले आएर चाहिँ उहाँहरूको जित उयो भइरहेछ होइन किनभने उहाँहरूले सबै हाम्रो पालामा पनि थियो हाम्रो पालामा पनि त कस्तो भने शस्त्रले पनि टिम बनाउनु भएको हो आर्मीले पनि पुलिसले पनि मलाई पनि तिनटै जुन हाम्रो यो प्रयुसबाट चाहिँ आर्मीबाट चाहिँ मलाई पनि अफर आएको होइन तर जुन क्लबले अलिकति खेलाडीलाई त्यति राम्रो सुविधा दिएको छैन त्यही क्लबले चाहिँ हार्ने हजुर यो अवस्था छ हजुर भनेपछि सुविधा दिनु पऱ्यो सुविधा दिनु पऱ्यो जीवन पर्यन्तसम्म हुने सक्नेसम्म सुविधा दिन सक्यो भने खेलाडीले आफ्नो ज्यान खेलमा अर्पेर खेल्छ अनि सफल हुनसक्छ यो निचोड हो यही निचोड सँगसँगै अब फेरि पालो भएको छ दोस्रो व्यापारिक विश्रामको विश्रामपछि हामी कुराकानीलाई लिएर आउने नै छौँ अहिलेको लागि यो छोटो व्यापारिक विश्राम
जसोबिन फेरि यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम एरिना टक शोमा तपाईँलाई पुनः स्वागत छ। आज हामी विशेष गरेर खेल जगतका कुरालाई लिएर त्यसभित्रका विकृति विसङ्गति पनि कोट्याउने जमर्को मात्र छौँ, समयले कति साथ दिन्छ हामी त्यसमा निर्भर गर्दै खेल जगतका कुरालाई तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। एकजना अनुभवी व्यक्तित्व सुरेन्द्र तामाङ, जो पूर्व राष्ट्रिय खेलाडी अनि रूपक स्मृति पुरस्कारद्वारा पुरस्कृत व्यक्तित्व, जसले जीवनमा 50 गोलभन्दा बढी आफ्नो स्कोर गरिसकेको छ अथवा गोल गरिसकेको अनुभवी खेलाडीसँग कुराकानी गरिरहेका छौँ। राष्ट्रिय जगतको खेलको शिरहरूलाई लिएर उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। सुरेन्द्रजी, कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामी यस्तै यस्तै दुःखका कुरा, खेलाडीलाई अवस्थै छैन, अवसरै छैन, खेलाडीलाई सुविधै छैन, त्यसैले अघि हामीले अफियरमा कुरा गर्दाखेरि एकजना राष्ट्रिय स्तरकै खेलाडीले बेल्चा हानिरहेको छ, जसले त्यो खेल जगतबाट ऊ सन्यास लियो अथवा ऊ त्यहाँबाट निक्लिएर आउनु पऱ्यो, पारिवारिक अवस्था, आर्थिक अवस्था, विभिन्न आफ्नो शारीरिक अवस्थाले गर्दाखेरि ऊ निक्लिएर आइसकेपछि उसले सकि नसकि बेल्चा आउनुपर्छ कि कुनै केही एउटा मजदुरी गर्नुपर्छ भने त्यस्तो अवस्थाले माथि उक्सिन सक्दैन भन्ने खालको कुरा भइरहेको थियो। यो अवस्थालाई निमिटन्न पार्नको लागि अब हामीले एन्फातिर अथवा हाम्रो राष्ट्रिय यो जुन फुटबलको सङ्घ हो होइन एन्फामा, एन्फा अनि मात्रै हो तपाईँको अब राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषद भने चाहिँ सम्पूर्ण खेललाई कर्मा छिरिङ र गणेश थापाको बिचमा भएको द्वन्द्वले पनि त्यो अवस्था थियो विगतमा भनेर भन्दा हामी पछि पर्छौँ कि अघि नै जान्छौँ? अब द्वन्द्व खास चाहिँ अब खेलकुद विकासमा भएको द्वन्द्व, राजनीति द्वन्द्व, हजुर, यो भनेको चाहिँ एउटा खेलकुद विकासको लागि नै हो। एक आपसमा चाहिँ अब तपाईँको जुन अन्डरस्ट्यान्डिङ नभएर पनि हो होइन, तर अहिले बिचमा आएर जुन कुराको सहमति भयो एउटा चुनावी प्रकरणबाट चाहिँ एउटा राम्रो सहमति भयो नि त। नवीनजी आउनु भएको छ, हजुर, अहिले नरेन्द्र दाई आउनु भएको छ, श्रेष्ठ अहिले अध्यक्ष हुनुहुन्छ, एउटा जुन चुनावी माहौलबाट अहिले एकदम राम्रो भइरहेको छ, त्यसले गर्दा पनि अहिले फुटबलमा चाहिँ अलिकति केही अवस्था भएर गइरहेको छ, अहिले चाहिँ अहिले एक भएर अहिलेको अवस्थामा तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिले चाहिँ राम्रै छ भनौँ न, पहिलाको हेरिकन अहिले राम्रै छ, तर अझै पनि केही गर्नुपर्छ फुटबल विकासको लागि, यति नै मात्रै पुग्दैन त्यस्तो लाग्छ मलाई चाहिँ। फुटबलको एउटा पहिलो अथवा भन्छौँ बाल बालिकाको लागि पहिलो पाठशाला घर, हजुर, होइन, परिवार, उसको पहिलो सिकाइ परिवारमा हुन्छ, तोते बोली ऊ परिवारमा बोल्छ, हजुर, अनि मात्रै ऊ स्कुल जान्छ र कखरा चिन्छ, कखरा सिक्छ, जसको तोते बोली छैन ऊ कखरा चिन्नको लागि धेरै पछि पर्छ, यानि कि परिवारले नै उसलाई राम्रो वातावरण दिएको छ भने त्यो बच्चा स्कुलमा गएर राम्रो शिक्षा हासिल गर्न सक्छ भन्ने छ नि, हजुर, पहिलो पाठशाला राम्रो हुनुपर्छ। तपाईँको फुटबलको लागि चाहिँ के देख्नुहुन्छ पहिलो वातावरण, को देख्नुहुन्छ पहिलो सिकाइको मूल स्रोत, कहाँ पाउनुहुन्छ तपाईँले फुटबलको जग, मूल कुवा, इनार? यो भनेको चाहिँ अब अघि नै भने नि, सबैभन्दा ठुलो शिक्षा भनेको हाम्रो पाठशाला भनेको घर हो होइन। घरमा यदि राम्रो शिक्षा हासिल गर्ने होइन, घरमा कुनै पनि परिवारको सदस्यहरू छन् भने उहाँले त्यही बाटो औल्याउँछ कि होइन, भन्नुको अर्थ जसले डक्टर पढिरहेछ, मेरो बाउ डक्टर छ भने उहाँले छोराले पनि के सोध्छ भने मेरो बाउ डक्टर छ, म उनी डक्टरतिर लाग्ने पैसा उसले त्यो खोजिरहेको हुन्छ होइन। अब त्यस्तै अब मलाई एउटा कस्तो भइदियो भन्दाखेरि, यहाँ फुटबलको माहौल भएको हिसाबले गर्दाखेरि होइन, मलाई पनि एउटा खेलकुद मनपर्ने बच्चादेखि, बच्चामा सबैलाई खेलकुद खेल्नै मनपर्छ। अहिले त ग्रास रुटमा त फुटबलको माहौल त धेरै हराइसक्यो है, क्रिकेटले पो जाग्यो त ग्रास रुटमा, अहिले त्यति खासै, पहिला चाहिँ तपाईँको अन्डर 10, अन्डर 12, अन्डर 14 राखेको थियो, तर अहिले त्यस्तो नराखेर चाहिँ अहिले 81 सबै उसको चाहिँ जिल्लाबाट छानेर लाने भएको छ अहिले। तपाईँको पहिला पहिला एकाडेमी राखेको थियो, धरानमा एउटा थियो, पूर्वमा, पश्चिममा तपाईँको बुटलमा छ थियो होइन, पहिला राखेको एकाडेमी, र एउटा काठमाडौँमा थियो होइन, अनि सम्पूर्ण नेपालभरिको खेलाडीहरूलाई चाहिँ तपाईँको 20-25-30 जनालाई चाहिँ एक एक ठाउँमा विभाजन गर्थ्यो होइन, अहिले त्यो पनि हराएको छ।
त्यही त्यो पनि हराएको छ. यसरी सबैतिरबाट वातावरण उतातिर पनि हराउँदै जानु, छनौट प्रक्रिया पनि एकदमै फरक भएर जानु. अर्को कुरा, परिवारबाट पनि फुटबलमा चाहिँ अलिकति बच्चालाई प्रयोग हुनबाट रोकिरहेको हुँदा, फुटबल खेल्यो भने चाहिँ हात खुट्टा भाँचिन्छ, यो हुन्छ ऊ हुन्छ, अब राष्ट्रले पनि तेरो सेक्युर छैन, तेरो जीवन पनि सेक्युर छैन, भोलि तेरो सुरक्षा छैन, अनि तैँले फुटबल खेल्नु हुँदैन. बाबु पढाइमा ध्यान दिए, हजुर, फुटबल भनेको पछि खेले खेल्ने पढाइमा ध्यान दिए भनेर बच्चालाई फुटबलतिरबाट परिवारले चाहिँ तानिरहेको अवस्था छ. यसलाई सुधार्न चाहिँ के गर्नु पर्ला? अब त्यही त सुधार्नको लागि अहिले मैले भनिनँ, जब हामी मात्र निकायमा पुग्छौँ राष्ट्रिय खेलाडी भइसकेपछि उसको भविष्य सुनिश्चित गर्ने काम कसको भन्दाखेरि सरकारको, नेपाल सरकारको होइन, उहाँले एउटा बनाउनु पर्यो के सिस्टम. यहाँ सिस्टम छैन तपाईँको होइन, जब राष्ट्रिय खेलाडी भइसकेपछि उसलाई उसलाई पाउने सुविधा के त, अब उसले राष्ट्रिय खेलाडी छोड्यो, सन्यास लियो, अब के गर्ने त, घरमै गएर सीमित बस्ने, त्यो त राम्रो भएन नि. अनि पछिल्लो जेनेरेसनले के हेर्छ त, त्यो बाटो अलाउँछ. उहाँ जस्तो प्लेयर त अहिले आएर घरमै कोचिएर बसिराख्नु भएको छ भनेदेखि हाम्रो के त भविष्य त हो भन्ने त अभियसली त्यो त सोच्छ होइन. त्यसले गर्दाखेरि राज्य निकायले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि, जब ऊ राष्ट्रिय खेलाडी हुन्छ र उसको उसलाई एउटा आवासको जरुरी हुन्छ होइन, र उसलाई सुविधा सरकारी निकायबाट पाउने सुविधाहरू कति छ, कति पर्सेन्ट चाहिँ उहाँहरूलाई चाहिँ छुट गर्न सकिन्छ होइन, त्यो गरिदिनु पर्यो कि. त्यो गरिसकेपछि के हुन्छ भने पछिल्लो आउने निकायहरूले चाहिँ, पछिल्लो आउने जुन पिँढीहरूले चाहिँ, अरे उहाँलाई यति सुविधा रहेछ, यस्तो रहेछ, अब हामीले किन नगर्ने भन्ने चाहिँ पोजिटिभ सोच जान्छ क्या. तर अहिले पनि के छ भने त्यो सुविधा छैन, वञ्चित छ होइन. अहिले तपाईँको भनौँ न, अब कोचकै ट्रेनिङहरू गर्दा पनि तपाईँको कुनै पनि अब राष्ट्रिय खेलाडीहरू प्राय घर घरमा कोचिरहेका छन्, उनलाई ठाउँ दिएको छैन. अब तपाईँको नेपालकै अन्डर 14 हेर्नुहोस्, 16 हेर्नुहोस्, भनेपछि यो वातावरणले चाहिँ अहिले फुटबललाई धेरै असर पारेको छ. असर पारे, तर फुटबल स्वास्थ्यको दृष्टिकोणबाट पनि एकदमै राम्रो, एकदम राम्रो होइन. त्यहाँ दौड मात्र हुन्छ, दौडेन जसले सक्छ, जसको शरीर स्वस्थ छ उसले दौड गर्न सक्छ, दौड गरेपछि उसले त खे फुटबललाई सजिलै खेलाएर निश्चित गतिमा पुर्याउन सक्छ. हजुर, तर स्वास्थ्यको दृष्टिकोणमा पनि यति राम्रो खेल, राष्ट्रिय स्तरमा नाम राख्न पनि अब राम्रो, अन्तर्राष्ट्रिय स्तरमा पनि निकै चम्किरहेका छन्. जस्तै ठुल्ठुला विश्वकपहरूमा फुटबलले हामीले देख्दैन, देख्यो सुन्दै नसुनेका नामहरू पनि हामी सुन्न पाउँछौँ. हजुर, अचानक कुनै कुनै आउँछन् होइन, नभए त्यही देश त्यही राष्ट्रले त्यही प्रगति गरिरहेको छ, ऊ विश्वमा नाम कलाइरहेको छ होइन. सामाजिक दृष्टिकोणबाट सक्षम राष्ट्र भिन्दैछन्, तर खेलको दृष्टिकोणबाट सक्षम राष्ट्र भिन्दैछ. खेलबाट पनि त विश्वमा आफूले केही नाम कमाउन सकिँदो रहेछ नि त. एकदम, तपाईँ यस्तो राम्रो खेलमा, यस्तो राम्रो कुरामा पनि अभिभावकहरूले रुचि नदेखाउनुमा सबै दोष सरकारकै मात्र हो त. यहाँ अहिले कस्तो छ भने सिस्टमले नचलेपछि सरकारलाई दोष दिन जरुरी हुन्छ क्या. तपाईँको भन्नु भएन, तपाईँको सिस्टम खेलाडीको दोष छैन, खेलाडीको कसरी दोष भन्ने, खेलाडीहरूले त एउटा खेल्ने हो होइन, उहाँले त खेल्ने हो, जसरी हुन्छ आफ्नो स्वास्थ्य, आफ्नो घर परिवार लगायत आफ्नो देशको नाम राख्नको लागि त ऊ त मरि मेट्छ नि होइन. उसले ज्यान दिन तयार हुन्छ, तपाईँको विदेशीसँग, विदेशीको भूमिमा गएर लडाइँ गरिन्छ, उसँग मुकामुकी पनि गरिन्छ भनेदेखि खेलाडीहरूको लागि चाहिँ केही नगर्ने होइन. अब यहाँ बसेर चाहिँ आनन्द कुर्सीमा मजाले बसेर चाहिँ उहाँहरू चाहिँ मजाले हाँसिरहनुहुन्छ क्या होइन. त्यो चाहिँ राम्रो हाँस्नुहुन्छ, हारे रिसाउनु हुन्छ, खेलाडी उहाँबाट आएको गएको मतलबै हुन्छ. तपाईँको हेर्नु न, हारेर आउँदा पनि त कमसेकम अलिकति प्रोत्साहन त हुनु पर्यो पर्नु नि. एयरपोर्ट ठिक छ ल, एयरपोर्टमा गएर खेलाडीलाई धापसम्म मार्दा दुई चारवटा फुलको मालाले ठिकै छ, सहभागी हुनु सबैभन्दा राम्रो कुरा, राम्रो कुरो हो. अनुभव बटुल्यो, बाबु भोलि गएर तिमीले गर्छौ, तिम्रो खेल राम्रो छ, तिम्रो खेल राम्रो छ, तिम्रो खेल प्रगति गर्नु छ, अझ तिमीले यो प्रगतिलाई थाम्नु छ, तिम्रो यस्तो छ यस्तो छ भनेर सबै व्यक्तिगत रूपमा मूल्याङ्कन गरेर त्यो खेलाडीले झन् प्रसन्न गर्नुपर्ने. जब जित्यो फुलमाला लिएर गयो एयरपोर्टमा अनि यसो गाडीमा घुमाइदियो, जब हार्यो कतिखेर आउँछ खेलाडी थाहै छैन, थाहै छैन,
राज्यको दोष हो हेर्नुहोस् किन भन्दाखेरि राष्ट्रिय खेलाडी विदेशमा गएर खेलेर आउँछ एन्फाको दोष छैन एन्फाको पनि दोष छ हेर्नुहोस् रान्ति एन्फाभित्र घुसिया चाहिँ त्यो दोष छैन अब त सिधो दोष छ नि तपाईँको पार्टीको हिसाबले गइरहेछ अहिले सबै होइन लास्टमा मार पर्ने कसलाई भन्दाखेरि त खेलाडीलाई होइन अब हामीले नै भोगेको छौँ तपाईँको जब विदेशबाट गेम खेलेर आउँछौँ अनि एयरपोर्टसम्म आउँदैसम्म वा वा राष्ट्रिय खेलाडी अरे भन्छन् होइन जब एयरपोर्टबाट बाहिर निस्किएपछि को हो को अब यो खेलाडी ट्याक्सीमा जाने हो कि हिँडेर जाने हो कि घर इज्जतै छैन हेर्नुहोस् बुझ्नु भएन यो हामीले भोगेको कुरो हो हामीले एक्सपिरियन्स गरेको कुरो हो होइन तर पनि फुटबललाई हामीले जगेर्ना गर्नुपर्छ पर्छ कसरी माया गर्नुपर्छ यसलाई किन भन्दाखेरि अब सिस्टम चेन्ज हुँदै गइरहेछ कसरी अब गरौँ चाहिँ के अब के गर्नु के भन्दा यसलाई सिस्टमले जाने हो कि अब चाहिँ सिस्टम कस्तो हुनु कसो हुनुपर्छ भन्दाखेरि तपाईँको अब चाहिँ मैले अघि पनि भने जब राष्ट्रिय खेलाडी हुन्छ नि उसलाई सुविधाको खाँचो हुनु दिनु भएन क्या पछिल्लो फर्केर हेर्न दिने ठाउँ राख्नु भएन उसको परिवार हुन्छ बाबा आमाले एक्सपेक्ट गरेका हुन्छन् उसलाई पाउने सुविधाहरू दिनु पर्यो उसको पनि परिवार हुन्छ होइन उसको अब आफ्नो आफ्नो फ्यामिलीहरू हुन्छन् हदै भए 25 28 वर्षसम्म ऊ फुटबल खेल्छ त्यहाँदेखि पछाडि उसले के गर्ने के गर्ने के जब उर्वर उमेर चाहिँ त्यहाँ बिताउने जब भएको उमेर जति सबै फुटबलमा बिताउने होइन या कुनै पनि खेलमा भनौँ न फुटबल मात्रै नजाउँ कुनै पनि खेलमा होइन खेलकुदमा बिताउने अनि जब उसको उमेर बितिसक्यो अनि उसलाई लात हानेर खेदाउने त्यो राम्रो हुँदैन नि अब एउटा झन् सङ्घ संस्थामा पनि तपाईँ कमसेकम उसलाई ठाउँ दिनु पऱ्यो नि जस्तै अब सुनसर जिल्लामै भयो मोरङ जिल्लामै भयो अब झापा जिल्लामै भयो खेलाडी धेरै छन् सबै खेलका खेलाडीहरू छन् रिटायरहरू पनि छन् तर उहाँहरूले ठाउँ पाएको छैन जिल्लामा त पाउँदैन तपाईँको हेर्नुहोस् त अब यहाँ जिल्ला जस्तो ठाउँमा त यसले अब के गर्छ कसो गर्छ भन्नु डर हुन्छ क्या हो खेलाडी बसेपछि त्यहाँ उसले यसले खेलकुद मात्रै कुरा गर्ने हो कि भन्ने चाहिँ अब त्यहीँ राजनीति हेर्नुहोस् है होइन यो त राम्रो भएन नि अहिले म सुनसरी जिल्लाको खेलाडी हो नि त पहिला त अहिले त सुनसरी जिल्लामै बास छ नि मेरो तर सुनसरी जिल्ला फुटबल सङ्घमा पनि अहिले आबद्ध छैन म हेर्दैन बोलाउँदैन तपाईँ पुरै छैन यहाँ तपाईँले सन्यास लियो भनेर होला नि अब सन्यास त लिएँ त म कहाँ गएँ त कहाँ गएँ आफ्नै जिल्लामा आएँ नि बाटो जाने अनुभव त छ नि है धेरै छ नि सिकाउँछु नि होइन अनि मसँग त्यति ट्यालेन्ट पनि छ फुटसल गर्दै हुनुहुन्छ गर्दैछु अहिले म त बिलाइसेन्स होल्डर हो एएफसीबाट तपाईँको पहिला सी र बी सी लाइसेन्स पास गरेँ एएफसीबाट बीबाट पनि सी बी लाइसेन्स पास गरेँ हो एएफसीबाटै पास गरेँ एएफसीबाट त्यो क्यापेबल त मसँग छ नि होइन तपाईँको अनुभवलाई त सेयर गर्नुपर्ने हो तपाईँको अनुभवलाई राज्यले प्रयोग गर्नुपर्ने गर्नु तर राजनीति हुन्छ धेरै अब भन्नु मेरै जिल्लामा त यस्तो राजनीति छ तपाईँको अब यसरी जाउँ न अब बी लाइसेन्स लिने नि मै हो अहिले यहाँ पहिलो तपाईँको इटलीमा पनि तपाईँले तपाईँको के एउटा यो कुरा लाइसेन्सको कुरा मलाई सोध्न मन लागिहाल्यो तपाईँले फुटबलबाट सन्यासी लिनुपर्ने कारण चाहिँ के थियो चोटपटक लागेको कारणले गर्दा के भयो होइन एकपल्ट म सिक्किम जाने क्रममा मेरो एक्सिडेन्ट भएको थियो होइन सिक्किम फुटबल खेल्न जाने क्रममा अनि त्यो बेलादेखि अलिकति मेरो खुट्टा पनि भाँच्यो है अनि त्यसले गर्दाखेरि अलिकति ब्याक हुनु परेको ब्याक हुँदाहुँदै तपाईँले सन्यास लिएर अर्को तर्फ मोडिनु भएको छ होइन यसैमा लागेर तपाईँ काम गरिरहनु भएको छ होइन ट्रेनिङ सेन्टर खोल्दै हुनुहुन्छ फुटसल गर्दै हुनुहुन्छ विभिन्न क्षेत्रमा लाग्नु भएको छ अनुभव छ राज्यले प्रयोग गरेको छैन राज्यले यही कुरा सँगसँगै हजुर राज्यले मात्रै होइन यो सबैभन्दा पहिलो चाहिँ मलाई के लाग्छ भन्दाखेरि स्थानीय निकायले चाहिँ सबैभन्दा पहिला कदम चाल्नु पऱ्यो कि डेभलप हुने भनेको स्थानीय निकायबाट हो नि त होइन आफ्नो ठाउँबाट हो नि होइन अघि जस्तै हाम्रो कुरा आयो देश चिनिन्छ नेताले मात्रै चिनिँदैन नि खेलाडीले पनि चिनाउँछ नि त देश त हामीले नसुनेका त्यत्रा ठुल्ठुला राष्ट्रहरू त त्यहाँका राष्ट्रपति को भनेर चिन्दैन खेलाडीको नाम भन्नु सर्टेज हुन्छ होइन भनेपछि उहाँले यो कुराहरू बुझ्नु पर्यो होइन खेलाडी कहाँ पेले अब ब्राजिल होइन मेसी अब अहिले रोनाल्डो
तपाईँको म्याराडोना म्याराडोना छन् होइन, यस्ता यस्ता प्लेयरहरूलाई चाहिँ अब हामी देशका देशले चिन्छौँ होइन, देश भनेर त्यो देशका भनेर त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीको चिन्दैन होइन. अहिले पनि इटलीको सन्दर्भमै राखौँ न, म स्थानीय यहाँको भएर, इटलीमा पनि अहिले खोइ त नि खेलाडीहरू प्रोडक्सन छैन, खोइ त भनेपछि यस्तो तपाईँहरू जस्तो व्यक्तित्व अनुभवी व्यक्तित्वहरूलाई प्रयोग नगरेको कारणबाट यो हुन सकेको छ. यो देश नियमले चल्या छैन, सिस्टम राजनीतिले चल्या छ, राम्रो होइन हाम्रोले चल्या छ, यसैबाट खेल जगत पछाडि परेको छ, खेल जगत जनताको माझबाट अलिकति हराउन लागेको छ, यसलाई हामीले समेटेर जानुपर्छ. एकदम हाम्रो होइन राम्रो व्यक्तित्वलाई छानिनुपर्छ. खेलमा लगाएका ती आँखाले राम्रा व्यक्तित्व, जुन आँखाले छानेको व्यक्तित्व हुन्छ त्यही आँखाले त्यसलाई राम्रो देखेर प्रयोग गर्नुपर्छ. अन्यथा यो देशमा खेल जगत माथि उठ्न सक्दैन, सक्दैन, यत्तिकै स्तर भएर रहन्छ. हो, यही कुरा सँगसँगै समय हामीसँग थोरो भयो है, एकदमै थोरै भयो. तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग फेरि समय मिलेमा, सन्दर्भ मिलेमा बसेर कुराकानी गरौँ होला. हस्, तपाईँका थोरै मात्रै अनुभव समेट्न सक्यौँ हामीले कुराकानी यसै गर्दै गर्दै, भने आजको समय सकिसकेको छ. त्यसैले आइदिनु हो, कुरा गरिदिनु भयो, समय दिनुभयो, विचार दिनुभयो, अनुभव व्यक्त गरिदिनु भयो, धेरै धेरै धन्यवाद. आभार व्यक्त गर्छ इरिना टेलिभिजनको समूह. अब मलाई पनि यहाँ धेरै मेरो कुराहरू अझ पनि बोल्नुपर्ने थियो, समयको अनुकूल अब प्राप्त नभएकोले चाहिँ अब भन्न पाएन होइन. र मलाई मेरो मनको कुराहरू धेरै कुराहरू सेयर गर्दिनँ जुन एरिना टेलिभिजनका सम्पूर्ण युनिट परिवारलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस् त, हस् त, धन्यवाद दर्शकबिन. आजको निर्धारित समय सकिसकेकोले हामीले खेल जगतका यी व्यक्तित्वसँग जति अनुभव पाउन सक्यौँ, खेल मानिसको जीवनको एउटा अभिन्न अङ्ग, खेल राष्ट्रको मेरुदण्ड, खेल एउटा राष्ट्रको पहिचानको सबैभन्दा मुख्य वस्तु हुँदाहुँदै पनि खेलमा नीति र नियम सङ्गत नभएको कारणबाट यो देशमा खेलकुदको विकास हुन सकेको छैन. जसमा राजनीति छ अनि राम्रा होइन हाम्रा भन्ने एउटा संस्कारले घेरिएको हुनाले गर्दाखेरि नै आज खेलकुद जगत उक्सिन नसकेको भन्ने आजको खेलाडीसँगको बसाइको निचोड सँगसँगै म पनि आगामी हप्ताको बसाइसम्मको लागि बिदा हुन चाहन्छु. हवस् त, नमस्ते.